क्या मलाई क्या थर्काइदिरहेको के उसले माथि आएर हैन उसले के आलु मस्यौरा खुवाएरै मार्ने भए घरमा हो यसो मासु पनि ल्याउँ न हजुर। फ्यामिली गाइजहरूको तास चलिरहेको छ मस्त होला। अबको टार्गेट के कार के बाइक तर त्यसको लागि पैसा छैन। ल हेर्न सक्नुहुन्छ झिलिमिली नयाँ झिलिमिली नयाँ झिलिमी गाइज। आहा What's up everybody, welcome back to our YouTube channel हैन। अनि त्यसपछि आज के सोचिरहेको थिएँ भनेर मैले भनेको थिएँ अस्ति न ऊ बनाउँछु के अरे पिसी बिल्ड गर्छु भनेर आएको थिएँ हैन। एकछिन टाइम लाग्ने बात हाल्दा थिएँ त्यही भएर चाहिँ म चाहिँ यसो घुम्न निस्केको हैन। अनि घुम्न नि कहाँ आयो है हामी यो तल ताम्राकार हाउस अनि तल ताम्राकार हाउस यसो घुमेर आउनु पर्ने। यसो मोबाइलहरू बुझ्नु पऱ्यो। मोबाइल त किन्ने होइन त्यही पनि मार्केटमा सामान बुझौँ न। मलाई डर लाग्छ हो यो बाटोतिर त। क्यामेरा भए अलि मजा आउँथ्यो। मैले मोबाइल मात्रै लिएर क्या आज अलिक एकदम म क्रिटिकल हालतमा छु है। हो भने कान दुखेर आमा यस्तो दुख्यो नि हिजो राति र अस्ति होइन। मैले भ्लग पनि बनाएन नि हेर्नु भयो होला होइन। यस्तो कान दुखिरहेको छ मलाई सक्दै नसक्ने खालेको दुखिरहेको छ। सक्दै नसक्ने भए पनि तपाईँहरूलाई भ्लग फर्स्ट नै यहाँ घुम्न आएको छु। प्लस मेरो पिसी पनि बिल्ड गर्नु पऱ्यो। आज खतरा पिसी बिल्ड गरिन्छ होइन। लाइट झिलिलिलो कोठा भाइ कोठा झिलिलिलो पार्ने हो क्या आज चाहिँ होइन। म ताम्राकार हाउसमै गएर तपाईँलाई भेट्छु। यहाँतिर धेरै घुरियो म माथि होइन। म माथि धेरै घुरियो भाइ। म त्यही गएर भेट्छु तपाईँलाई। आमामा कति प्याक भएर आज त कोही कति प्याक भएर मान्छेहरू डिस्टेन्स बनाएर हिँडौँ भनेको सक्दै नसक्ने भयो। कहाँ गयो ए लम्बो भाइ त कहिले हराउँदैन यार मेरो भाइ त। आमै हाइटले कहिले जिन्दगी नभ्याउने भाइ तँलाई त। यसरी मोबाइल पनि यस्तो ठाडो पार्नु परेको क्या तँलाई त। धराएरै हो त धराएरै। एउटा साथी पनि थियो साथीलाई नि भेट्नु पर्ला जस्तो ताम्राकार यसो टाइम पास हुन्छ यार। आधा घन्टा कहाँ गएर स्पेन्ड गर्नु त फेरि होइन। मैले भने नि तपाईँहरूले कान यस्तो दुखिरहेको छ मलाई होइन। म सकेकै छैन कि हिँड्नै सकेको थिइनँ। बेलुका लास्ट दुख्छ कोठामा गएपछि इको हुने कि दुख्ने क्या। आजकल निशान चाहिँ आउँदैन हो। ओके हेऱ्यो होइन भाइ कस्तो लाग्यो त भाइ आइफोन तर भाइको आइफोन हेरेको ताम्राकार म त सक भएर ढनै ढलिनँ हौ। तर दामी थियो आइफोन होइन। नानीलाई गिफ्ट गरिदिन्छु मेरो पैसा आयो भने चाहिँ। अर्को मन्थसम्म त्यो मोबाइल त्यहीँ रहेछ भने चाहिँ अर्को मन्थ चाहिँ म गिफ्ट गरिदिन्छु उसलाई। आइफोन एक्सआर रहेछ राम्रो रहेछ होइन। यो मोबाइल पनि हेऱ्यो। अनि एउटा चाहिँ माइक जसरी पनि चाहिरहेको थियो क्या मलाई उसको लागि क्यामेराको लागि माइक बाई गरेँ त्यति हो। त्यति नै किनेँ। रेडी हुँदैछ होइन। कति जिबी ऱ्याम रहेछ 16 जिबी ऱ्याम 16 र 16 भने एउटा होइन घाँस है। अनि 16 जिबी ऱ्याम 256 जिबी एसएसडी 1660 होइन त यो टिआई त होइन नि ओन्ली फर गेमिङ हो चाहिँ। अब खत्रै हो त। एउटा दुईवटा तिनवटा चारवटा फ्यान अर्को दुईवटा आउनु बाँकी छ। त्यसो त कुद्ने होइन उड्छ होला हौ पिसी त। पाइलट दिएको नि पाइलट दिएको नि जसले चलाउँछ त्यसले म हो सम्झिने भाइ यस्तो टिलिक्क हाम्रो मान्छे गएर ओहो नेपालको रोड यस्तो भइदियो त ओहो यो कसको कम्प्युटर हो कस्तो राम्रो रहेछ। कति बनाउनु हजुरले तपाईँले भन्नुहोस् त। दाइलाई प्रब्लम त छैन नि दाइ। ओहो के भन्ला भनेको त ओहो कसको कम्प्युटर हो यस्तो चिलिक्क डल्केको हो आम्बो भाइ त झन् कालो आइस जहाँ पनि त कालो आउँछ भाइ त कालै आउँछ यो भन्दा बरु तँभन्दा यो सेतो छ हेर त एकचोटि टिलिक्क डल्किरहेको नि अलिअलि भए पनि। आज झिलिमिली तिहार आउँछ घर अरू भने त्यस्तै हो। मेरो पहिलावाला हामी थियो नि पिसी त्यसमा एउटा मात्र फ्यान हुन्थ्यो क्या। यहाँ अगाडि यहाँबाट सबै लाइट बल्छ क्या यहाँबाट पुरा RGB लाइट। हाम्रो लगभग बन्दैछ रमाइलो हुँदैछ। खाजा चाहिँ अब खाना जाँदा पर्यो यहाँबाट पसल हेर्दैन होइन कति सबै किनेर लगाउँछ त क्या बटै त्यो त एउटा कुरा चाहिँ अलिक बुझेन क्या मैले। फोके बनाउनु र एचडीमा चाहिँ के फरक छ त कसरी उ गर्न मिल्छ त्यो? फोके भनेको तिम्रो रेजोल्युसन हो हजुर। फोके भनेको रेजोल्युसन ओके त्यो त्यसलाई डिस्प्ले मात्रै चेन्ज गरेर पनि भयो नि त फोके त्यो के होइन? फोके पनि चाहियो फोके हेरेर डिस्प्ले पनि चाहियो ग्राफिक कार्ड चाहियो आउटपुट ग्राफिक कार्डले स्क्रिन पनि फोके चाहियो। स्क्रिन फोके चाहियो ग्राफिक कार्ड चाहिँ भएर अनि फोके हुन्छ नि त।
ओके कुरा बुझ्दैछु है मैले यो कन्फ्युजन चाहिँ जहिले दिमागमा खड्किने क्या फोके भनेको जस्तो होइन अब त्यो मलाई चाहिँ शङ्का के लाग्थ्यो भने मलाई चाहिँ पहिलेदेखि चाहिँ फोके भने चाहिँ डिस्प्ले मात्र फोके त होला नि भने जस्तो लाग्थ्यो आउटपुट भनेपछि त मदरबोर्डै फोके चाहियो त होइन र मदरबोर्डै फोके हुनु पर्यो त्यसो भए त फोके ब्रदर त त्यसो भए त्यतिकै फोके भएर त्यसो भए त होइन कति र दाइ कति 5 लाख राम्रो अमे दाइ एउटा घर खेतै बेच्नु पर्ने रहेछ नि त दाइ त्यसो भए त पेस्ट 18 सिरिज ल्याएछ है एक्सपर्टदेखि न एक्सपर्ट प्रोफेसनलले त यसरी हाल्छ नि त तिमी नि यसो हेर्ने गरेर के खान्छ फेरि पब्जी मात्र होइन कारो रेडर हो भन्छ विन्डो एक्सलहरू के छ त विन्डोज 10 राख्ने हो विन्डोज 10 प्रो राख्दै हुन्छ पुरा 10 मा राख्छ एउटै हो क्या 10 र 10 प्रो भने 5-6 फ्यान छ गरिम भयो भने यसैको तल बस्ने हामीले त दिला छ भने 8-8 फ्यान जान्ने छोटो अब यहाँ लाइट बल्ब लगाइसक्यो छोटो झिलिमिली हेर्न पाइन्छ अब ए झिलिमिली के हो दाइ पनि म चाहिएको साउजी कहाँ गएर आउनुभएको म्याक्स राख्नुलाई दाइ म्याक्स लाउनु म तिम्रै कम्प्युटर कस्तो भयो भनेर हेर्न आएको खै दाइ अब यहाँ टिआर लाग्छ अब एकछिनमा टिआर लाग्छ तिमीले नि बजार भरि घुम्यो दाइको रेट कस्तो लाग्यो त दाइको रेट एकदम ठिक छ हौ दामी लाग्यो दाइको रेट जस्तो कहीँ भेटेन केसिङ कस्तो लाग्यो केसिङ पनि राम्रो छ यस्तो खतरा मैले यस्तै खोजेको थिएँ केसिङ युट्युबमा हाल्ने तिमी हो युट्युबमा क्यामेरा आज मलाई यो पनि हाल्छौ हाल्छु नि युट्युब हेर्नु भएको मलाई मेरो ल सब्सक्राइब गरिदिनु भन्नु नि मेरो च्यानलको नाम के रे सुरज सुरज सरिस्मा नेट छैन छ कहिले म सर्च सुरज सरिस्मा ब्लग भ्लग भन्ने हाम्रो दाइको चाहिँ पसल चेकआउट गरिदिनु नि म डिस्क्रिप्सन राखिदिन्छु नाम नम्बर होइन एकदमै सस्तो हामी त एकदमै होइन त प्रिन्टर अनि त्यसपछि त्यहाँनिर गएको प्रिन्टर बाहेकै के रेट त यहाँ है प्रिन्टर एउटा त गिफ्ट आयो त हाम्रो फुक्कटको त्यो प्राइस त्यो प्राइस फुकट गिफ्ट जस्तो लागिरहेको एकछिन 165 यो चाहिँ सुरजजी बोल्नु भएन म एडिटरज्यू बोल्नु भएको अनि त्यसपछि एउटा कुरा चाहिँ भन्नै बिर्सेछु म हतार भयो क्या आज कुरा चाहिँ के हो भन्दाखेरि इफ तपाईँहरू त्यहाँ जानुभयो भने हाम्रो युट्युब च्यानलको नाम लिनुभयो भने यहाँबाट आएको दाइ त्यही भएर हल्का डिस्काउन्ट मिलाइदिनु भन्नुभयो भने चाहिँ उहाँले डिस्काउन्ट मिलाइदिनुहुन्छ 100% 1000% होइन किन भन्दाखेरि म उहाँको रेगुलर कस्टमर हो नो स्पोन्सर प्रमोसन म अहिलेसम्म कसैले गर्दैन थिएँ होइन म त्यतिकै फ्री प्रमोसन गर्दैन थिएँ उहाँको एकदमै सेटिस्फाई लाग्यो मलाई आज एकदम भरिपूर्ण डिस्काउन्ट पाएको छु त्यही खुसियालीमा फ्रीको प्रमोसन हो जाए होइन प्रमोसन भन्दा पनि चेक इट आउट इफ तपाईँहरू केही पिसीहरू बनाउनु पर्ने छ अनि त्यसपछि के गर्नु छ भने चेक गरिदिनु फरक पर्दैन होइन मैले भने बोली र बन्दुक बोली एउटै हो क्या मलाई क्या थर्काइदिरहेको के उसले माथि आएर होइन उसले के तिमीले मलाई क्या भने कि दाइ के भने चिन्छ भने चिन्दैन यत्रो आउँदा नि म तपाईँको कस्टमर रेगुलर कस्टमर अनि यत्रो कम्प्युटर किनेर खै त्यो एसएमएल गर्नु पऱ्यो भन्ने मार्क्स खोल्दा खोल्दैन खोलिदिरहेको अनि दाइकोमा अहिलेसम्म मैले कतिवटा थाहा छ तपाईँ 2 टिभी 3टा किनिसकेँ मैले पिसी मात्र अहिलेसम्म 3टा भयो दाइ त्यहाँ हो 3टा भयो दामी फर्स्टको त्यो एउटा डेल अनि नाइट्रो 5 दुईटा नाइट 5 दुईटा अनि पिसी सेट एउटा पिसी सेट अहिले एउटा 4वटा हुँदो रहेछ अहिलेसम्म गर्दाखेरि राम्रो छ दाइकोमा टक्क डिस्क्रिप्सनमा गएर हेर्नु होला म राखिदिन्छु तलपट्टि ठ्याक्क लाएर ओहो दाइ हामीलाई भन्नु न यार पैसा खसायो यार 1000को नोट भएछ हामीलाई यसो भन्ने अन्त दाइ साइलेन्टमा यार त्यो कसम त्यो पसल गरेर त मलाई त्यही भन्न मन लागिरहेको छ क्या त्यहाँ मैले प्रिन्टर पाएँ नि दिनु मलाई तिहारको बत्ती चेन्ज गर्दाखेरि मिल्ने खालेको रहेछ नि त भाइ त तिहारको बत्ती चेन्ज गर्नु यो दामी है यो हो नि त 60 हुँदैछ यो पनि लगभग हाम्रो बनिसक्यो लाउने अनि टामटाम कुद्ने मात्र काम छ अहिले भनिसक्यो प्रमोसन भिडियो चाहिँ होइन त्यही पनि क्या त्यही पनि मलाई चाहिँ एकदमै राम्रो लाग्छ होइन एकदम राम्रो छ गएर हेर्नु होला जस्ट डिस्क्रिप्सनहरू रिपेयर पनि हुन्छ अरे यहाँ होइन रिपेयर पनि हुन्छ अरे अनि त्यसपछि राम्रो एकदमै एक्सिलेन्ट लाग्यो मलाई आएर तपाईँहरू चेक गर्दा हुन्छ नयाँ लिनु छ भने चेक गर्नु सक्नुहुन्छ है किनकि मैले लगभग उहाँहरूसँग यस्तो हुन्छ नि आफ्नो सामानहरू चाहिँ आएर होइन रिपेयर गरेको गर्छन् गर्दाखेरि चाहिँ
के गर्नु के फन्ड दिनु त ल निकालौँ राम्रो छ कति अलिक घटाउनु मिल्छ नि घटाइदिनु तिमीले त्यो भन्यो भने मैले के हुन्छ भन न बुझ्यौ नि होइन मिल्छ भने हजुर त्यसो भएदेखि म ल्यापटपको काटिदिन्छु तपाईँहरूको भइगयो त हुन्छ होइन हुन्छ मसँग ल्यापटपको हुन्छ तपाईँलाई ल्यापटपको चाहिन्छ सिद्धिको त यार त्यसलाई राखेर म आउँछु है त मेरो नयाँ पिसी आएको छ होइन अहिले गएर अनबक्सिङ गर्छु म है तँलाई उहिले हिँड्नु भनेको अहिलेसम्म हिँडेको छैनस् हिँडिन् गिफ्ट हो मामाबाट हिँडिन् ओके 20 चेयर यो चाहिँ क्यामेराको माइक अब गरिन्छ नि खतरा खतरा भिडियो ओके गाइज पसिना हो बोकेर ल्याउनु एकदमै एक्सट्रिमै गाह्रो हुनेवाला रहेछ अब क्यामेरामा स्विच भयो क्यामेरा ल्याउनु बिर्सेछु मैले आज माइक पनि ल्याएको छु कस्तो आयो आवाज चेक इट आउट गाइज हुन्छ मैले देखा नयाँ पिसीको उद्घाटन हुँदैछ होइन धेरै महँगो पऱ्यो यार सामान चाहिँ कता चाहिँ हो यार यस्तो होइन नि त गाइज उल्टो भएछ नि उल्टो एनदर बिस्ट एउटा बिस्ट तल छ कुन बिस्ट कताबाट यो मलाई यस्तो सामान चाहिँ किन मन लाग्छ हेर द बिस्ट कति छ 16 GB ऱ्याम अनि त्यसपछि 528 GB SSD अनि त्यसपछि कति 2 TB हो कि 4 TB जति SSD अनि त्यसपछि ग्राफिक्स पनि 8 GB वाला 1650 Ti बेस्ट आउट अफ बेस्ट होइन अहिले त बढे चढे पनि एक दुईवटा भनिदिएको छु डन्ट माइन्ड आज एडिट त्यसबाट गरिन्छ गाइस 1 2 3 अच्छा फ्लप हो गया भाइ ये ओके सीपी छाना विशेष ल्यापटप ओके रेडी भयो हामी चल भाइ बिस्ट इज गोइङ टु बी द हा हाय ल हेर सक्नुहुन्छ झिलिमिली नयाँ झिलिमिली गाइज हाहा झिलिमिली हाहा झिलिमिली यसको अझ यसरी चेन्ज पनि गर्नु मिल्छ यसरी ओहो ल गाइज पिसी इज बिल्डेड अब झन् बवाल रमाइलो मात्र हुन्छ अब चाहिँ होइन एकदम रमाइलो हुन्छ अब यहाँ जोइन गर्नु पर्यो अब चाहिँ गाइज तपाईँको त यो पिसी त नि यतै छ एउटा तल छ एउटा यहाँ छ ओहो आरबिजी लाइट ओएमजी तर मेबी हाम्रो युट्युब च्यानल सर्च गरौँ है त यहाँबाट टक्क युट्युबको नाम सरिस्मा ब्लग आज यसैबाट एडिट हुन्छ क्या एकलट ओहो हाम्रो युट्युब च्यानल आयो युट्युब सबजना सब्सक्राइब गरिदिनु होला है सब्सक्राइब चाहिँ गरेर नबिर्सिनु होला प्लिज सब्सक्राइब आवर युट्युब च्यानल होइन अनि अरू भने त्यस्तै हो आज अब दिन भ्लग बनाउनु सोच्नु थिएन मेरो एकदमै गाह्रो भएको छ अहिले म एकदम दुःखद अवस्थामा पुगेको छु होइन सक्दो यो कानले नै एकदमै प्रब्लम दिएर चाहिँ अब अहिले एडिट गर्न पनि सक्ला कि नसक्ला थाहा छैन एकदम दुख्न थालिसक्यो मलाई बाहिर हिँड्दा के हुँदैन भित्र आएपछि चाहिँ एकदम दुख्छ है अनि पिसी दामी नै भएछ गाइज होइन एकदम एक्सट्रिम चाहिँ मैले पहिला पनि भनिहालेँ म धेरै किन रिपिट गर्थेँ र होइन अघि त्यहाँ एकजना अचानक फेरि एउटा काम आयो त्यही भएर मैले धेरै बोल्न थिइनँ होइन एकदम भरपर्दो छ गाइज एकदम मैले राम्रो गतिलो बनाएको छु आज खुसी लाग्यो फेरि अर्को पिसी बिल्ड गरेँ मैले गर्छु भनेको थिएँ होइन तल चाहिँ उहाँ तास चलिरहेको चाहिँ होइन गाइजहरूको फ्यामिली गाइजहरूको तास चलिरहेको छ मस्त होला कति बजी जम्या थाहा भयो भर्खर आएको मन नखाने भएन अनि ओइ यहाँ गर्न 350 कति लिएर भयो आलु मस्यौरा खुवाएरै मार्ने भए घरमा हो यसो मासु पनि ल्याउनु न हजुर यसो मासु सासु ल्याउनु जहिले आलु मस्यौरा झक्क लाएर झोला ल्याउँछ यार मार्ने भए आलु मस्यौरा खुवाएर गाइज गाह्रो छ जिन्दगी आज बुढीले कराउँछ जस्तो लागेको छ मलाई अस्ति भर्खर क्यामेरा त्यसपछि अस्ति भर्खर ल्यापटप अब फेरि अहिले यो अब के किन्नु थाहा छैन अब बाँकी भनेको के त बाइक के त कार अब चाहिँ अबको टार्गेट के कार के बाइक तर त्यसको लागि पैसा छैन होइन के भयो ए नयाँ आएको फेरि जाल हो भर्खर लिएर आएको हजुर त्यस्तो नगर आज यसैबाट भ्लग एडिट गरौँ क्या एयरफोन लाउनु हुन्न यसमा स्पिकर ल्याएको छैन क्या रहेनछ
कान दुख्यो एकदमै ठप्प भएको अहिले फेरि क्या एकदम दुख्न थाल्यो घर आएर बसेँ कि इको रुमहरू भयो होइन त्यस्तो कुरा भयो भने चाहिँ यस्तो कान दुख्छ यार रुनु न हाँस्नु बनाइदिइसक्यो यार एकदम दुखेर वाइल्ड दुखिरहेको छ वाइल्ड अब सकिएन म हिजो नि सकेँ हिजो झन् यस्तो गाह्रो भएको थियो नि हिजो फेरि हस्पिटल गएर आएँ एकचोटि फेरि अस्ति नि गएको थिएँ हस्पिटल चाहिँ नानीको त्यो रिपोर्ट देखाउनु जाँदाखेरि हिजो फेरि वाइल्ड दुख्यो नि हिजो बेलुका फेरि गएर देखाएको थिएँ झन् शून्य छ भन्दै हुन्थ्यो अनि फेरि औषधि डोज थपेर लिएर थिएँ आज अहिले झन् यस्तो हालत भएछ नि म अहिले फेरि दुख्न थालेँ घर बसेको दुख्छ म फिल्म हेर्छु होला एडिट गरौँ कि नगरौँ भयो क्या सक्दिनँ मेरो ल्यापटप तल छ तलको लागि यसो सफ्टवेयर केही पनि छैन एडिट गर्ने गाह्रो भयो गाइज एडिट गर्ने गाह्रो भयो मलाई अनि माइकको आवाज कस्तो लाग्यो होला सरी फर द गाइज है त आज मैले क्यामेरा लगाएको थिइनँ त्यही भएर क्वालिटी चाहिँ अलिक कम्प्रोमाइज गर्नु होला होइन अब अहिले म आफै बोल्दाखेरि पनि दुखिरहेको छ कान होइन त्यही तपाईँहरूलाई लाउड भुइँसा म बाइकमा भएर पनि तपाईँहरूसँग कुरा गरिरहेको छु होइन अनि त्यसपछि यस्तै हो गाइज अब तपाईँहरूसँग लिङ्क बढेपछि चाहिँ कस्तो हुन्छ नि म बिहान 7 बजी तपाईँहरूको कमेन्ट हेरिरहेको थिएँ क्या आज बिहान ल कमेन्ट किन आएन भनेर यसो याद आएर हिजो त भिडियो हालेको थिएन कमेन्ट कहाँ गर्नुहुन्छ भनेर जस्तो त्यो कमेन्टहरू पढ्न होइन के को भनेर सजेसनहरू दिइरहनु भएको छ त्यो हेर्न रमाइलो लाग्छ होइन नयाँ नयाँ आजकल तपाईँहरूसँग म नयाँ नयाँ ज्ञानगुणको कुराहरू सिक्छु है सिकिरहेको छु है अनि त्यसपछि नानीलाई किन नदेखा भनिरहनु भएको छ नानी अहिले मात्र अलिअलि फ्रेस हुँदै गइरहेछ अब 1-2 दिन अझै फ्रेस हुन्छ होइन अब म पनि निको हुन्छु त्यसपछि एकैचोटि बबाल भ्लगहरू निकाल्नुपर्छ उयोसम्म बसेर मैले नयाँ नयाँ च्यालेन्जहरू खोजिरहेको छु इफ तपाईँहरूसँग कुनै च्यालेन्जहरू छ भने चाहिँ तल कमेन्ट डाउन बिलो कमेन्टमा कमेन्ट सेक्सन फुल अफ हानिदिनु च्यालेन्जेसहरू के गर्नुपर्छ अब बबालले च्यालेन्जहरू मैले खोजेको जोलो चिप्स खोजिरहेको थिएँ कति दिन भइसक्यो होइन मैले कहीँ पाएन त्यो चिज टेस्ट गर्न चाहिँ मलाई थियो एकदम है टेस्ट गर्नु पऱ्यो एकचोटि कस्तो हुँदो रहेछ त्यो चिज पनि टेस्ट गर्छु म होइन भन्न थिएँ तर पाइरहेको छैन है सामान्य अनि मेबी तपाईँहरूलाई अब म 1-2 दिन भोलि पनि म हेरौँ यत्तिकै कन्डिसन रह्यो भने घरमा बसिरह्यो भने चाहिँ एकदमै दुख्छ क्या कान होइन भोलि यदि म बाहिर गएँ भने काम भयो भने चाहिँ म हेर्छु होइन अफिसमा गएर सेटअप गरिदिनु पर्ने छ है खास गरी मेरो घरको लागि होइन यो अफिसको लागि हो मेरो नै होइन मामाको हो खास गरी आज चाहिँ कस्तो हुँदो रहेछ ज्ञानगुणको कुराहरू भनेर म घर बस्नु नभएर चाहिँ म बाहिर गएको है दिस इज माई नट माई कम्प्युटर किन भन्दाखेरि ब्याक टु ब्याक यति धेरै इन्भेस्टमेन्ट म गर्न सक्दिनँ छैन रेभिन्यू झर्दैन मेरो युट्युबबाट एकदमै फर्टिजर हो कन्टेन्ट बनाउनु पनि मेरो पैसा पुग्दैन मेरो युट्युब एकदम धजिया छ होइन धजिया भए है होइन जो अस्ट्रेलिया अमेरिका हुन्छ यसो त्यतातिर पनि भिडियो हेरिदिनु न अनि त्यसपछि म फेरि यस्तो लग्जरी ल्याभिस लाइफ फेरि जिहाल्छु नि रुमन दाइ किन दाइ म त ल्याभिस लाइफ जिनु म पनि यस्तो ल्याभिस लाइफ जिदिन्थ्यो अन द नोट गाइज बाई बाई टेक केयर नमस्कार आजलाई चाहिँ भगे यति नै हुनु गयो होइन धेरै लामो नबनाउँ होला भ्लगलाई धेरै तन्कायो भने रमाइलो पनि लाग्दैन है आज अलिक छोटो मिठो भ्लग भयो किनकि मेन रिजन भनेको मेरो यो म ल्यापटप तलै गएर गर्छु होला चाहिँ टेबलमा बस्नु कस्तो अप्ठ्यारो भयो म तलै जान्छु अब के भन्नु नथिङ टु से यार सधैँ सपोर्ट गरिरहनु भएको छ सधैँ सपोर्ट यति गरिदिइरहनुहुन्छ होइन आजलाई चाहिँ भ्लग यति नै बाई बाई